नमस्कार, संसदीय निर्वाचनको पछिल्लो मत अपडेटमा तपाईलाई स्वागत छ। गोर्खा निर्वाचन क्षेत्र नम्बर 2 नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र पुष्पकमल दाहाल प्रचण्ड 9527 मत प्राप्त गरेर पहिलो स्थानमा, राष्ट्रिय स्वतन्त्र पार्टी कविन्द्र बुर्लाकोटी 2970 मत प्राप्त गरेर दोस्रो स्थानमा, नेपाल कम्युनिस्ट पार्टी एमाले अब्दुस सलाम मिया 2145 मत प्राप्त गरेर तेस्रो स्थानमा रहेको छ। रौतहट निर्वाचन क्षेत्र नम्बर 1 नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी माधव कुमार नेपाल 12681 मत प्राप्त गरेर पहिलो स्थानमा, नेपाल कम्युनिस्ट पार्टी अजय कुमार गुप्ता 10634 मत प्राप्त गरेर दोस्रो स्थानमा, जमानत पार्टी राजेन्द्र प्रसाद शाह 320 मत प्राप्त गरेर तेस्रो स्थानमा रहेको छ। डडेलधुरा निर्वाचन क्षेत्र नम्बर 1 नेपाली काङ्ग्रेस शेरबहादुर देउबा 16118 मत प्राप्त गरेर पहिलो स्थानमा, स्वतन्त्र सागर ढकाल 8600 मत प्राप्त गरेर दोस्रो स्थानमा, त्यसै गरी नेपाली काङ्ग्रेस बिपी कर्णबहादुर मल्ल 4701 मत प्राप्त गरेर तेस्रो नम्बरमा रहेको छ। लमजुङ निर्वाचन क्षेत्र नम्बर 1 नेपाल कम्युनिस्ट पार्टी एमाले पृथ्वी सुब्बा गुरुङ 17562 मत प्राप्त गरेर पहिलो स्थानमा, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र देव प्रसाद गुरुङ 16751 मत प्राप्त गरेर दोस्रो स्थानमा, त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी धर्मराज केसी 3224 मत प्राप्त गरेर तेस्रो स्थानमा रहेको छ। बागलुङ निर्वाचन क्षेत्र नम्बर 1 नेपाल कम्युनिस्ट पार्टी एमाले सूर्य प्रसाद पाठक 6577 मत प्राप्त गरेर पहिलो स्थानमा, राष्ट्रिय जनमोर्चा चित्रबहादुर केसी 6520 मत प्राप्त गरेर दोस्रो स्थानमा, त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी खेमानन्द कणेल 3679 मत प्राप्त गरेर तेस्रो स्थानमा रहेको छ। बागलुङ निर्वाचन क्षेत्र नम्बर 2 नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र देवेन्द्र पौडेल 8971 मत प्राप्त गरेर पहिलो स्थानमा, नेपाल कम्युनिस्ट पार्टी एमाले मन्जु शर्मा 7903 मत प्राप्त गरेर दोस्रो नम्बरमा, त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी तिला खत्री 1033 मत प्राप्त गरेर तेस्रो स्थानमा रहेको छ। चितौन निर्वाचन क्षेत्र नम्बर 2 राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने 7011 मत प्राप्त गरेर पहिलो स्थानमा, नेपाल कम्युनिस्ट पार्टी एमाले कृष्ण भक्त पोखरेल 4951 मत प्राप्त गरेर दोस्रो स्थानमा, त्यसगरी नेपाली काङ्ग्रेस उमेश श्रेष्ठ 4597 मत प्राप्त गरेर तेस्रो स्थानमा रहेको छ। भक्तपुर निर्वाचन क्षेत्र नम्बर 1 नेपाल कम्युनिस्ट पार्टी एमाले नवराज गेलाल 8927 मत प्राप्त गरेर पहिलो स्थानमा, राष्ट्रिय प्रजातन्त्र पार्टी भरत बहादुर खड्का 6890 मत प्राप्त गरेर दोस्रो स्थानमा, त्यसै गरी नेपाल मजदुर किसान पार्टी प्रेम सुवाल 6684 मत प्राप्त गरेर तेस्रो स्थानमा रहेको छ। भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 नेपाली काङ्ग्रेस दुर्लभ थापा छेत्री 18261 मत प्राप्त गरेर पहिलो स्थानमा, नेपाल कम्युनिस्ट पार्टी एमाले महेश बस्नेत 17423 मत प्राप्त गरेर दोस्रो स्थानमा, त्यसै गरी नेपाल मजदुर किसान पार्टी अनुराधा थापा मगर 4468 मत प्राप्त गरेर तेस्रो स्थानमा रहेको छ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 8 राष्ट्रिय स्वतन्त्र पार्टी विराज भक्त श्रेष्ठ 8290 मत प्राप्त गरेर पहिलो स्थानमा, हाम्रो नेपाली पार्टी सुमन सायमी 5589 मत प्राप्त गरेर दोस्रो स्थानमा, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी जीवन राम श्रेष्ठ 3840 मत प्राप्त गरेर तेस्रो स्थानमा रहेको छ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 7 राष्ट्रिय स्वतन्त्र पार्टी गणेश पराजुली 6196 मत प्राप्त गरेर पहिलो स्थानमा, नेपाल कम्युनिस्ट पार्टी एमाले श्याम कुमार घिमिरे 4625 मत प्राप्त गरेर दोस्रो स्थानमा, त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र अस्मिता सिंह 4106 मत प्राप्त गरेर तेस्रो स्थानमा रहेको छ। ललितपुर निर्वाचन क्षेत्र नम्बर 3 राष्ट्रिय स्वतन्त्र पार्टी तोसीमा कार्की 10832 मत प्राप्त गरेर पहिलो स्थानमा, नेपाल कम्युनिस्ट पार्टी एमाले अमृत खड्का 6487 मत प्राप्त गरेर दोस्रो स्थानमा, त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र पम्फा भूषाल 3000
502 मत प्राप्त गरेर तेस्रो स्थानमा रहेको छ। निर्वाचन क्षेत्र नम्बर 2 नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र पुष्पकमल दाहाल प्रचण्ड 9527 मत प्राप्त गरेर पहिलो स्थानमा। राष्ट्रिय स्वतन्त्र पार्टी कविन्द्र बुर्लाकोटी 2970 मत प्राप्त गरेर दोस्रो स्थानमा। नेपाल कम्युनिस्ट पार्टी एमाले अब्दुस सलाम मिया 2145 मत प्राप्त गरेर तेस्रो स्थानमा रहेको छ। रौतहट निर्वाचन क्षेत्र नम्बर 1 नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी माधव कुमार नेपाल 12681 मत प्राप्त गरेर पहिलो स्थानमा। नेपाल कम्युनिस्ट पार्टी अजय कुमार गुप्ता 10634 मत प्राप्त गरेर दोस्रो स्थानमा। जमानत पार्टी राजेन्द्र प्रसाद शाह 320 मत प्राप्त गरेर तेस्रो स्थानमा रहेको छ। डडेलधुरा निर्वाचन क्षेत्र नम्बर 1 नेपाली काङ्ग्रेस शेरबहादुर देउबा 16118 मत प्राप्त गरेर पहिलो स्थानमा। स्वतन्त्र सागर ठकाल 8600 मत प्राप्त गरेर दोस्रो स्थानमा। त्यसै गरी नेपाली काङ्ग्रेस बिपी कर्णबहादुर मल्ल 4701 मत प्राप्त गरेर तेस्रो नम्बरमा रहेको छ। लमजुङ निर्वाचन क्षेत्र नम्बर 1 नेपाल कम्युनिस्ट पार्टी एमाले पृथ्वी सुब्बा गुरुङ 17562 मत प्राप्त गरेर पहिलो स्थानमा। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र देव प्रसाद गुरुङ 16751 मत प्राप्त गरेर दोस्रो स्थानमा। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी धर्मराज केसी 3224 मत प्राप्त गरेर तेस्रो स्थानमा रहेको छ। बागलुङ निर्वाचन क्षेत्र नम्बर 1 नेपाल कम्युनिस्ट पार्टी एमाले सूर्य प्रसाद पाठक 6577 मत प्राप्त गरेर पहिलो स्थानमा। राष्ट्रिय जनमोर्चा चित्रबहादुर केसी 6520 मत प्राप्त गरेर दोस्रो स्थानमा। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी खेमानन्द कणेल 3679 मत प्राप्त गरेर तेस्रो स्थानमा रहेको छ। बागलुङ निर्वाचन क्षेत्र नम्बर 2 नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र देवेन्द्र पौडेल 8971 मत प्राप्त गरेर पहिलो स्थानमा। नेपाल कम्युनिस्ट पार्टी एमाले मन्जु शर्मा 7903 मत प्राप्त गरेर दोस्रो नम्बरमा। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी तिला खत्री 1033 मत प्राप्त गरेर तेस्रो स्थानमा रहेको छ। चितौन निर्वाचन क्षेत्र नम्बर 2 राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने 7011 मत प्राप्त गरेर पहिलो स्थानमा। नेपाल कम्युनिस्ट पार्टी एमाले कृष्ण भक्त पोखरेल 4951 मत प्राप्त गरेर दोस्रो स्थानमा। त्यसगरी नेपाली काङ्ग्रेस उमेश श्रेष्ठ 4597 मत प्राप्त गरेर तेस्रो स्थानमा रहेको छ। भक्तपुर निर्वाचन क्षेत्र नम्बर 1 नेपाल कम्युनिस्ट पार्टी एमाले नवराज गेलाल 8927 मत प्राप्त गरेर पहिलो स्थानमा। राष्ट्रिय प्रजातन्त्र पार्टी भरत बहादुर खड्का 6890 मत प्राप्त गरेर दोस्रो स्थानमा। त्यसै गरी नेपाल मजदुर किसान पार्टी प्रेम सुवाल 6684 मत प्राप्त गरेर तेस्रो स्थानमा रहेको छ। भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 नेपाली काङ्ग्रेस दुर्लभ थापा छेत्री 18261 मत प्राप्त गरेर पहिलो स्थानमा। नेपाल कम्युनिस्ट पार्टी एमाले महेश बस्नेत 17423 मत प्राप्त गरेर दोस्रो स्थानमा। त्यसै गरी नेपाल मजदुर किसान पार्टी अनुराधा थापा मगर 4468 मत प्राप्त गरेर तेस्रो स्थानमा रहेको छ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 8 राष्ट्रिय स्वतन्त्र पार्टी विराज भक्त श्रेष्ठ 8290 मत प्राप्त गरेर पहिलो स्थानमा। हाम्रो नेपाली पार्टी सुमन सायमी 5589 मत प्राप्त गरेर दोस्रो स्थानमा। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी जीवन राम श्रेष्ठ 3840 मत प्राप्त गरेर तेस्रो स्थानमा रहेको छ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 7 राष्ट्रिय स्वतन्त्र पार्टी गणेश पराजुली 6196 मत प्राप्त गरेर पहिलो स्थानमा। नेपाल कम्युनिस्ट पार्टी एमाले श्याम कुमार घिमिरे 4625 मत प्राप्त गरेर दोस्रो स्थानमा। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र अस्मिता सिंह 4106 मत प्राप्त गरेर तेस्रो स्थानमा रहेको छ। ललितपुर निर्वाचन क्षेत्र नम्बर 3 राष्ट्रिय स्वतन्त्र पार्टी तोसीमा कार्की 10832 मत प्राप्त गरेर पहिलो स्थानमा। नेपाल कम्युनिस्ट पार्टी एमाले अमृत खड्का 6487 मत प्राप्त गरेर दोस्रो स्थानमा। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र पम्फा भूषाल 3502 मत प्राप्त गरेर त्यस्तो स्थानमा रहेको छ।
क्वाइट न्यूज नेपाल हर पल समाचार र मनोरञ्जन।